प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको प्रमुख सुरक्षा चुनौती आतंककारी गतिविधि भएको बताउनु भएको छ। नेपाली सेनाको अधिकृत क्याडेट तालिम र पदिक हुद्दा क्याडेट तालिमको आयुक्त पद प्रदान कार्यक्रममा बिहिबार नेपाली सैनिक प्रतिष्ठान खरीपाटी भक्तपुरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आतंककारी गतिविधिले शान्ति सुरक्षा अर्थतन्त्र र सामाजिक एकतामा प्रत्यक्ष आघात पार्ने भएकाले यसप्रति सरकार सचेत रहेको बताउनुभयो। देशभित्र हिंसात्मक गतिविधिमा क्रियाशील अतिवादी तत्त्वहरू अन्तर्राष्ट्रिय आतंककारी गतिविधिको चुनौतीहरू साथै क्षेत्रीय र जातीय विद्वेषमा आधारित द्वन्द्वहरू अहिलेका वास्तविक खतरा भएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले लामो अस्थिरतापछि देश स्थायित्वतर्फ अग्रसर भएको बताउँदै स्थायित्वको जगमा नेपालको विकास वर्तमान सरकारको लक्ष्य रहेको जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले नेपाली सेनाले राष्ट्र निर्माणका लागि नेपाली जनतासँग काँधमा काँध मिलाउँदै आएकोमा प्रशंसा गर्नुभयो। देशभित्र हिंसात्मक गतिविधिमा क्रियाशील अतिवादी तत्त्वहरू अन्तर्राष्ट्रिय आतंककारी गतिविधिका चुनौतीहरू साथै क्षेत्रीय र जातीय विद्वेषमा आधारित द्वन्द्वहरू अहिलेका वास्तविक खतराहरू हुन्। तसर्थ यस प्रकारका गतिविधिहरूका विरुद्ध हाम्रा सुरक्षा निकायहरू सदैव तयार रहनु पर्दछ। एक्काइसौँ शताब्दीको अर्को महत्त्वपूर्ण चुनौती साइबर सुरक्षा हो। यो प्रत्यक्ष हमलाभन्दा पनि कारगर हुन सक्दछ। त्यसैले तपाईँहरू व्यक्तिगत रूपमा राष्ट्रिय सुरक्षाका विविध आयामका बारेमा जानकारी आफूलाई अत्याधुनिक मात्र होइन समयभन्दा अगाडि रहन जरुरी छ भने संस्थागत रूपमा साइबर सुरक्षाको विश्वसनीय योजना सहित सुरक्षा निकायहरूबीच असरदार समन्वय बनाउनु जरुरी भएको छ। दुई वर्ष सो तालिममा उत्कृष्ट भएकालाई प्रधानमन्त्रीले सम्मान गर्नुभएको थियो। सुरियल नम्बर 56 अधिकृत क्याडेट तालिममा पुरुषतर्फ प्रशान्त खड्का, महिलातर्फ सलिना खड्का सर्वोत्कृष्ट हुनुभयो। त्यसै गरी सिरियल नम्बर 46 पदिक हुद्दा क्याडेट तालिममा नारायण चौलागाई सर्वोत्कृष्ट हुनुभयो। अधिकृत क्याडेट र पदिक हुद्दा क्याडेट गरी तालिममा 162 जनाको सहभागिता रहेको थियो। यस प्रकारका गतिविधिहरूका विरुद्ध हाम्रा सुरक्षा निकायहरू सदैव तयार रहनु पर्दछ। एक्काइसौँ शताब्दीको अर्को महत्त्वपूर्ण चुनौती साइबर सुरक्षा हो। यो प्रत्यक्ष हमलाभन्दा पनि कारगर हुन सक्दछ। त्यसैले तपाईँहरू व्यक्तिगत रूपमा राष्ट्रिय सुरक्षाका विविध आयामका बारेमा जानकारी आफूलाई अत्याधुनिक मात्र होइन समयभन्दा अगाडि रहन जरुरी छ भने संस्थागत रूपमा साइबर सुरक्षाको विश्वसनीय योजना सहित सुरक्षा निकायहरूबीच असरदार समन्वय बनाउनु जरुरी भएको छ।
Robbie, I'll get out there. I'm not sure. I'm not sure. I'm not sure. I'm not sure. I'm not sure.